Di sana, Bat. Di sana, Bat. Di sana, Bat. Di sana, Bat. नमस्कार च्यानल यसको प्रस्तुति किसान आवाजमा आज हामीले कृषि बजारमा गएर किसान उपभोक्ता व्यापारीहरूको आवाज सङ्कलन गरेका छौँ प्रस्तुत छ ती आवाजहरू नमस्ते म्याडम किसानले मूल्य नपाउने उपभोक्ता महँगीको मारमा पर्ने यो तरकारीहरूको विषयमा थोरै बताइदिनुहोस् न किसानले उत्पादन गर्छन् किसानले सोचे अनुसारको मूल्य कति पनि पाएका छैनन् उपभोक्ताले आफ्नो अब किसिम सिस्टमले कति केजीको कतिको दरले बेच्ने फिक्स मूल्य नदिइकन मतलब त्यसको मूल्य छैन कहिले तरकारीको आज किलामा 50 रुपियाँ महँगो छ कहिले ठिक्क भाउ छ त्यो मन लाग्दी रेट भएको हुँदाखेरि हामी किसानले मूल्य पाउँदैन हामी किन्नेहरू अलि मर्कामा छौँ यो विषादी मिसावट जस्तो हामी अहिले मन्द मन्द बिस खरिद गरिराखेका छौँ भन्ने के लाग्छ तपाईँलाई यो सही हो यो त यो कि व्यापारीहरूले तरकारी टिकाउनको लागि त्यो चाहिने भन्दा बढी बिस प्रयोग गरे विषय प्रयोग नगरी टिक्दैन त्यो स्वाभाविक हो तर जुन चाहिने भन्दा बढी विष प्रयोग गरेर यो खाने हामी जस्ता सर्वसाधारणहरूलाई मर्का परेको छ त्यसैले सोचेर खानुपर्ने अवस्था आयो अनि जति व्यापार हुनुपर्ने हो त्यति विष हालेपछि हुँदैन अब उनीहरूले त आफ्नो रेट एकदम उचालेर लिएका छन् अब हामी जुन अब किसानले पाउँदै पाएको छैन उनीहरूले सित्तैको रूपमा दिएका छन् कुहाएर फाल्न भन्दा तर जुन हामी किनेका छौँ हामीले सोचे भन्दा 3 गुणा बढी मूल्य हालेर किनेका छौँ उपभोक्ता महँगीको मारमा पर्ने गर्छन् के लाग्छ यस्तो भनाइमा तपाईँलाई अहिले किसानले एकदम राम्रो मूल्य पाएको छ तपाईँको अहिले गोलेडा क्रेटको 1500-2000 पाइरहेछन् क्रेटको काउली किलोको 80-90-100 लिइरहेछन् किसानले नै अनि हरेक अहिले एकदम राम्रो छ किसानलाई पहिलाको जस्तो होइन अहिले तपाईँको आधी घन्टा एक घन्टामा फोनको भरमा सबै थाहा हुन्छ मोबाइल छ कन्ट्याक्ट भइहाल्छ पहिलाको जमाना भएको एक हप्ता पनि तरकारीको भाउ थाहा हुँदैन हुनु अहिले तुरुन्त थाहा हुन्छ तरकारीमा यो विषादीको प्रयोगको बारेमा थोरै बताइदिनुहोस् न अब विषादीको बारेमा त अब खोइ अब त्यो किसानलाई नै सोध्नुपर्छ हामीलाई त के थाहा हुन्छ तपाईँहरू पनि त राम्रो बुझ्नुहुन्छ जस्तै यो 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 बोडी यो त एकदमै प्योर नेपाली यो त यसमा हुँदैन होइन यहाँ उपभोक्ताले अहिले विषादी कमै छ कम छ एकदम कम छ यो उपभोक्तालाई इन्डियाबाट आयातित तरकारीहरूमा जस्तो यहाँ के हजुरले बेचेको तरकारीहरूमा के चाहिँ राम्रो के चाहिँ नराम्रो जस्तो लाग्छ तपाईँलाई तरकारी अहिले तपाईँको केही पनि छैन यहाँ सबै लोकल यहीँको मात्रै हो नेपाली मात्रै हो इन्डियन भनेको कागती प्याज छ अरू केही पनि छैन सबै यहीँको लोकल हो परवल पनि यहीँको हो सबै यहीँको नेपाली मात्रै छ तरकारी अहिले यो विषादीको प्रयोग गर्दाखेरि यसमा चाहिँ राज्यले के गर्दोस् जस्तो भन्ने लाग्छ तपाईँलाई अब विषादी त नराखिकन हल्का राख्नै पर्ने हो राज्यले त कि कम पनि बन्द गर्नु पर्यो त्यस्तो समय पनि थियो भन्दाखेरि होइन तपाईँले चाहिँ यिनीहरूलाई म कहिले समाप्त गर्नु उनीहरू पनि त्यहाँदेखि ल्याउनुपर्छ
तपाईले यो जुन बेचिरहनु भएको सामानहरु यसमा विषादी चाहिँ मिसावट छ कि छैन? छैन, पक्का छैन। तपाईं त किन्नीमा किनेर बेच्ने हो नि, गाउँ गाउँबाट ल्याउनुहुन्छ तपाईँलाई? गाउँ गाउँबाट ल्याउनुहुन्छ नि तपाईँ? गाउँ गाउँबाट ल्याउने हो। यसमा विषादी मिसावट छ? छैन छैन, पटक्कै छैन। छैन, साँच्चै छैन? साँच्चै त हो नि, नराति भन्नु छैन। छैन छैन हो। उयो खोर्सानी देखाउनुहोस् त तपाईँको, के खोर्सानी भन्छ? हाइब्रिड। हाइब्रिड, हाइब्रिड भनेको हाइब्रिड झोलै देखाउनुहोस् त। यो खोर्सानी कति रुपियाँ किलोमा कि मानोमा कि पाउमा कि? पाउको असी। एक पाउको असी? हजुर हजुर, चार सय रुपियाँ किलो पऱ्यो। चार सय रुपियाँ किलो? चार सय रुपियाँ किलो। अनि उपभोक्तालाई त मारमा पर्दैन, चार चार सय रुपियाँ किलो महँगै छ यो खोर्सानी। अनि हामीले त पैसा तिरेर मन्द बिस पो खाएको रहेछौँ, यो कुरा सत्य हो? खै सत्य हो कि? विषादी भनेको मन्द बिस हो भन्ने तपाईँलाई जानकारी छ कि छैन? अब विषादी त हाल्या हुन्छ होला नि, हामीले गाउँ अहिलेको त छैन। स्वीकार गर्नुहुन्छ हालेको छ भनेर? अब हालेकै हुन्छ नि, अब सबै कहाँ सबै उनी हुन्छ र गाउँ अहिलेको त अब ताजा हुन्छ, हेर्नु औषध नहाले अब उता अन्तबाट किनेर ल्याएको त भइहाल्छ नि। विषादी हुन्छ? हाल्या हुन्छ, हालेको हुन्छ। ए त्यसो भने हामी आम उपभोक्ता त विषादी मिसाएको हो होइन, हामी त मन्द बिस पो खाँदो रहेछौँ भन्ने बुझ्दा हुन्छ? त्यस्तो के बुझ्नु नि, यस्तो विषादी मिसाएको चिज चाहिँ खान बाध्य छौँ, मगीको मारमा परेको छौँ भन्ने त्यो आम उपभोक्ताको भनाइ छ। यहाँको मनसाय के हो, भनाइ के छ, थोरै राखिदिनुहोस् न। अब बजारमा पाइन्छ यही विषादी मिसाएकै पाइन्छ, अब हामीले बाध्यताले खानु परेछ यो। अब हामी कहाँ फलौँ भने हामी कहाँ अब खेतीपाती छैन, अब जम्मै बाहिरबाट आउने हो, बाहिरबाट चाहिँ अब बिदा चाहिँ म यो मल मिसिएकै हुन्छ, औषध मिसिएरै आएको हुन्छ, हामीले त बाध्यताले खानै परेछ। बाध्यताले मगी कतिको परेको छ तरकारीमा? मगी त निकै परेछ, अब तपाईँको परवल चाहिँ अब 80 रुपियाँ किलो छ अहिले, अब मगी त छुनै नसक्ने छ अहिले। यो बिचौलियाको बिगबिगीको लिए उपभोक्ता चाहिँ मारमा परे भन्ने भनाइ छ आम नेपाली जनमानसमा, यो सत्य हो? सत्य हो, यो सत्य नै हो। यो अब मारमा त परिरहेकै छ, अब जुन गभर्मेन्टले चाहिँ अब बाढबाट आउनु चाहिँ अब रोक्न सकेको छैन, जम्मै अब भित्राइरहेछ, अब त्यसमाथि चाहिँ अब त्यो के चाहिँ परीक्षण गरेर पठाउनु पऱ्यो, होइन भनेदेखि चाहिँ यतै उत्पादन गर्नु पऱ्यो सरकारले। परीक्षणको कुरा निकाल्नु भयो, भारतीय भारतबाट आउने तरकारीको मात्रै परीक्षण गर्ने हो कि नेपालबाट उत्पादन हुने तरकारीको पनि परीक्षण गर्न जरुरी छ? नेपालमा उत्पादन हुनु पनि परीक्षण गर्नु जरुरी छ, त्यो जरुरी छ। हजुर, यसको ल्याबहरू ठाउँ ठाउँमा राखेको छ, भारतबाट आउने चाहिँ परीक्षण गर्ने भनेर भर्खरै केही मिडियामा आएको छन्, नेपाली किसानले उत्पादन गरेको पनि परीक्षण गर्ने ल्याबहरू राख्नुपर्छ भन्ने भनाइ हो तपाईँको? हो, राख्नैपर्छ त्यो, किनभने बाहिरको जम्मै यहाँ नक्कल भइसक्यो, यहाँ पनि राख्नैपर्छ त्यो। नमस्ते। नमस्ते। तपाईँ त साँच्चै किसान जस्तो देखिनुहुन्छ, किसान किसानै हो, किसानै हो। कहाँदेखि ल्याउनु भएको यो? फापिङबाट। फापिङबाट तपाईँको आफैले उत्पादन गर्नुभएको? आफैले उत्पादन गरे। तपाईँको खेतीबारीमा आफै उत्पादन गर्नुहुन्छ, आफै पक्का किसान हो नि? तरकारीहरू सबै हामी आफै उत्पादन गर्छौँ, आफै उत्पादन गरेर बेच्न फर्मिङदेखि यहाँ ल्याउनुपर्छ, यहाँ ल्याउँछौँ, बिजन ल्यायो भने अर्कोले खाइदिन्छ, यहाँ आयो भने अर्कै दुई चार पैसा बढी होला भनेर आएको। तपाईँलाई चाहिँ यो बिचको मान्छेले बिचौलियाले खाइदिन्छ भन्ने डर हो? मैले 20-22 वर्ष भइसक्यो कि म तरकारी आफ्नै खेती उत्पादन गरेर म यहीँ ल्याउँछु बेच्न, रेगुलर यहीँ ल्याउनुहुन्छ। यहाँ राखेको तपाईँलाई ट्याक्स लिन्छ कि लिँदैन? महिनाको 1200 लिन्छ, अनि तपाईँको दैनिक तिर्ने 30 रुपियाँ तिर्नुपर्छ।
दैनिक 30 रुपैयाँ महिनाको 1200 महिनावारी लिनेले 1200 लिन्छ 1200 तपाईँलाई यो नेपाल सरकारले चाहिँ के गर्दैदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई किसानले बेलामा बिउ बिजन सिँचाइ अन्य चाहिँ यताउति गरेर बस्ने ठाउँ तरकारीको व्यवस्था गरिबले खाने ठाउँमा केही गर्दै हुन्थ्यो सरकारले तपाईँलाई खेती नगर भनेको त छैन होला नि हामीले खेती गर्ने बेलामा बिउ मोल सिँचाइको व्यवस्था कुनै पनि नगरपछि मारेन त कृषिले भनेर कति पर्सेन्टेज छुट्याएको छ तपाईँ हामीलाई चाहिँ त्यो कहिले पनि पर्सेन्टेज हामीहरू दैलामा आइपुग्दैन उनीहरूले माथि माथिबाट छुट्याएर खान्छन् हामीलाई के दिन्छन् त तपाईँको भने कृषिमा बजेट छुट्याएको छ हामीले पाएनौँ भन्ने भनाइ हो त्यसैले अब हामीलाई पनि दिनु पऱ्यो नि गाउँमा कस्ता कृषक छन् के छन् भनेर हेरेर त्यो कृषकहरूलाई जोत्ने ट्र्याक्टरदेखि लिएर बेलामा बिउ यो मोलहरू सिँचाइ बनाउने कुलोहरू सबै दिनु पऱ्यो नि त्यो नहुँदा त हामी त दुखी नै छौँ नि तपाईँलाई गाउँ गाउँमा अहिले ट्र्याक्टर वितरण गरेको छ अनुदान दिएको छ होइन अनि तपाईँहरू त उहाँ गएर वडा कार्यालयमा जनप्रतिनिधिलाई भन्नु पऱ्यो बोल्नु पऱ्यो यी कुरामा बोल्नुभएको छ त्यहाँ वडा प्रतिनिधिमा पनि त्यही त जो आफ्नो उसले दिन्छन् राम्रो मान्छेले दिँदैनन् हामीले दुःख गर्ने त दुःख गरे गरे हुन्छ तपाईँले मल बिउ बिजनको कुरा निकाल्नुभयो यो कस्तो छ मल बिउ बिजनहरू समयमा पाइरहनु भएको छ कि छैन छैन अहिले अब जस्तो असार लगाइसकेपछि हामीलाई चाहिने मलहरू नपाएर हामी चाहिँ अब कहाँ दिन्छ के दिन्छ भनेर कहिले भद्रकाली कहिले आफ्नो वडाभन्दा परतिर कहाँ छ भने त्यही पनि पर्याप्त मात्रामा पाउँदैन थोरै थोरै लिएर जाने हो तपाईँले टरेर हाल्नुभयो तालिम लिएर हाल्नुभयो कि नलिकन हाल्नुभयो तालिम लिएरै हाल्यो अनि यहाँ चाहिँ तपाईँको तपाईँहरूसँग यहाँ तरकारी किन्ने उपभोक्ताहरू मगीको मारमा परेको छन् भने आम मानिसहरूको आम जनगुनासो छ नि अब हामी कृषकले लिएर आएको चाहिँ उहाँहरू पनि के भन्नुहुन्छ भने सधैँ आजभन्दा 7 वर्ष पहिलाको 20 रुपियाँको भाउ अहिलेसम्म त्यही 20 रुपियाँले ल्याऊ ल्याऊ भनिरहनुहुन्छ अब हामी पनि चाहिँ त्यो दिन चाहिँ असमर्थ छौँ किनभने हामीलाई चलेको भाउ त दिन परिगयो अनि तपाईँको यो हामीले त उपभोक्ताहरूले यो विषादी प्रयोग गरेको चिज चाहिँ किनेर खानुपर्छ त्यो पनि महँगोमा किन्नुपर्छ यसमा के भन्नुहुन्छ तपाईँको भनाइ के छ हामीलाई अर्ग्यानिक मलको त्यो जीवातु भन्ने मलहरू बनाउँछन् हामीले चाहिँ त्यस्तो किसिमको हालेको छैन हाम्रो अर्ग्यानिक मलबाट तयारी भएको हाम्रो तरकारीमा चेकिङ गरे पनि हामी उही छौँ त्यस्तो ल्याउँदा पनि अब कृषक यहाँ उपभोक्ताहरू के भन्नुहुन्छ भने त्यही हो भन्ने उहाँहरूले त्यो के चिज भन्ने नै थाहा छैन तपाईँहरूको भनेको उपभोक्ताहरू चिनेर किन्दैनन् भन्ने हो त्यो उपभोक्ताहरू सही कुरा चाहिँ चिनेर किन्दैनन् उनीहरूले जसरी हुन्छ सस्तो मात्रै चाहिन्छ सस्तो हुँदा त अब त्यस्तै त्यस्तै पर्छ अब उनीहरू उपभोक्ताले चिन्दैन भन्दैनमा त विषादी प्रयोग गर्न त गर्नु त आफूलाई पनि त मनले पनि दिँदैन होला नि अब त्यो तरकारी हामीले पनि खाने र हामी पनि सधैँ त्यही तरकारीसँग घोलमेल गरेर बसिरहनु भएको कारणले हामीलाई चाहिँ त्यस्तो विषादी चाहिँ हामी त्यस्तो हाल्दैनौँ नमस्कार नमस्ते यो कहाँको आलु हो यो यो तपाईँको काभ्रेको काभ्रे तपाईँको नाला पनौती नाला त्यही हो साँखुबाट पनि आउँछ इन्डियाबाट चाहिँ आउँछ कि आउँदैन आलु इन्डियाबाट आउँछ तर यहाँनिर चाहिँ कमै हामीले त्यति साह्रो बेच्दैनौँ इन्डियाको आलु बेच्नुहुन्न तपाईँ हजुर यहाँ त अनि इन्डियाबाटै झन्डै झन्डै 97% चाहिँ निकासी हुन्छ बाँकी मात्रै पैठारी हुने हो यहाँ त धेर जस्तो त इन्डियाकै आलु आउँछ भनेर भनिन्छ नि यो कुरा सत्य हो साँचो हो तपाईँको के हुन्छ भन्दाखेरि नेपालीहरूले चाहिँ अहिले तपाईँको कृषि क्षेत्रमा चाहिँ लगानी नगरेको काम नगरेको हुनाले चाहिँ हामीले चाहिँ बाहिर देशबाट चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ आयात गर्नुपर्ने बाध्यता भएको छ भारतबाट ल्याउनुपर्ने बाध्यता भएको छ भन्न खोज्नुभएको हो अन्य मुलुकबाट भने भारत बाहेक अन्य मुलुकबाट भने तपाईँको यो भारतको आलुमा विषादी मिसावट हुन्छ कि हुँदैन तपाईँको प्रायः जस्तो अहिले सबैकोमा चाहिँ यो औषधीजन्य पदार्थ त युज गरेकै हुन्छ त्यसले गर्दा त्यहाँबाट हुन्छ नै विषादी मिसावट हुन्छ हुन्छ अलिअलि अलिअलि मिसावट हुन्छ तपाईँको यो विषादी मिसावट भएको चिज चाहिँ जस्तो आलु काउली बन्दा यावत
सब्जीहरू चाहिँ विषादी मिसाट भएको बेच्दाखेरि उपभोक्ताले मन्द बीज खरिद गरेको हुँदैन र हुन्छ तपाईँको अहिले प्राय सबै चिजमा चाहिँ औषधीहरू चाहिँ युजै गरेको हुन्छ थोरै थोरै र बढी भन्ने मात्र कुरा हो खास त्यति मात्र फरक हो भनेपछि उपभोक्ताले खान हुने विषादी र नहुने विषादी पनि यसमा पनि त होला नि त केही हुन्छ के हुन्छ खान हुने विषादीमा यो आलुमा कति पर्सेन्ट छ काउलीमा कति पर्सेन्ट छ यसरी त उपभोक्ता मार्गमा पर्दैनन् र मगीको मार्गमा पनि उपभोक्ता पर्ने अनि मन्द बीज पनि खरिद गरेर खाने उपभोक्ता मार्गमा पऱ्यो नि त अब यो तपाईँको सरकारले चाहिँ यसलाई चाहिँ राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ यसलाई चाहिँ तपाईँको सबै ठाउँबाट चाहिँ तपाईँको चाहिँ अब परीक्षण गर्ने यताउता सरकारले कृषि क्षेत्रमा चाहिँ राम्रो योगदान गर्यो भनेदेखि चाहिँ यसमा पनि कमी आउन सक्छ नि अब यसमा चाहिँ तपाईँको माथिल्लो निकायबाट नै काम गर्नुपर्ने हुन्छ नेपाल सरकारले गरिबी निवारण मन्त्रालय छ गरिबी निवारण कोष छ यहाँबाट गाउँ गाउँमा चाहिँ तपाईँको रकमहरू लगेर चाहिँ सस्तो ब्याज दरमा दिन्छ त्यो चाहिँ लगानी नगरिकन युवाहरू चाहिँ युवाहरू पनि बिग्रेको अवस्था हो नि त्यस्तो युवाहरूलाई प्रोत्साहन गरेर कृषिमा लाउनको लागि तपाईँहरू कस्तो सुझाव दिनुहुन्छ तपाईँको यदि सरकारले कुनै पनि किसानलाई चाहिँ आर्थिक सहयोग गरेको छ भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो मान्छे किसानले चाहिँ काम गरेको छ कार्य गरेको छ कि छैन भनेर चाहिँ बेला बेला अनुगमन गर्नुपर्छ र यसमा तपाईँको पैसा खाएर बिचौलिया भएर चाहिँ सरकारले पनि काम गर्नु हुँदैन यो गर्यो भने मात्र तपाईँको कृषि क्षेत्रमा चाहिँ राम्रो हुन्छ नत्र भने बेकारकै हुन्छ जतिसुकै तपाईँको निकाय खोल्नुहोस् जतिसुकै तपाईँको कृषि क्षेत्रमा योगदान गर्छ भन्नुहोस् त्यो कुनै व्यर्थ जान्छ यसको अर्थ भनेको नेपालमा जो जुन निकायहरू छन् ती भ्रष्टाचार रहित हुनु पऱ्यो पारदर्शी हुनु पऱ्यो र वास्तविक किसानले पाउनु पऱ्यो र वास्तविक युवाहरूले प्रोत्साहन गर्नलाई चाहिँ राज्यले सहयोग गर्नुपर्छ भन्ने भनाइ हो तपाईँको हजुर सर हजुर त्यही हो अलिक पुरा व्याख्या गरिदिनुहोस् न यसको विषयमा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि चिज चाहिँ माथिल्लो निकायदेखि नै तपाईँको स्वच्छ छविको तपाईँको सफा भयो भनेदेखि तपाईँको त्यसलाई चाहिँ तल्लो निकायसम्म पनि काम गर्नको लागि चाहिँ धेरै सहयोग हुन्छ तपाईँको कुनै पनि काम गर्दा तपाईँको चाहिँ अब कमिसन चाहिने त्यसपछिको तपाईँको आफ्नो आफन्त चाहिने नातिदार चाहिने तपाईँको पावर चाहिने भयो भनेदेखि चाहिँ हाम्रो कुनै पनि काम गर्न चाहिँ हामीले सक्दैनौँ अब काम तपाईँको आम्दानी थोरै हुन्छ उनीहरूलाई कमिसन बढिदिनुपर्ने भएको हुनाले नि तपाईँहरूको चाहिँ यहाँ नेपालमा चाहिँ विकास नभएको हो यसो तपाईँको कमिसन खोर नभएको भ्रष्टाचार नभएको भयो यो देश धेरै नै राम्रो हुन्थ्यो भनेपछि देशमा भ्रष्टाचार भयो कृषिको बजेट भ्रष्टाचार भयो कृषिमा चाहिँ लगानी भएन कृषिमा चाहिँ युवाहरू चाहिँ जागरुक भएनन् र विदेश गए पलायन भए भन्ने भनाइ हो हजुर सर तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ उनीहरूलाई जागरुकता गर्नको लागि चाहिँ अरूलाई गर भने होइन कि आफू गर्ने अगाडि बढ्यो भने मात्र अगाडि बढिन्छ तपाईँको चाहिँ अरूलाई गर भनेर मात्र भनेर चाहिँ कुनै पनि काम लाग्दैन तपाईँहरूले गाउँ गाउँको किसानहरूको आलु चाहिँ ल्याएर यहाँ बेचिदिनु भएको छ उहाँहरूले उत्पादन गर्नुभएको छ तपाईँहरूले बिक्री वितरण गर्नुभएको छ यो चाहिँ सराहनीय छ तर किसान चाहिँ दुब्लाउँदै जाने व्यापारी चाहिँ मोटाउँदै जाने आम नेपाली जनमानसको भनाइ छ किसानको भनाइ पनि यही छ यसमा प्रश्न पारिदिनुहोस् न अब यस्तो छ दाइ अब हामी पनि गाउँ गाउँमा किन्न जानु चाहिँ सकिन्न होइन अब उताबाट उठाएर ल्याउने हो हामीले बिचमा किन्ने हो होइन दाइ अब कस्तो छ भने किसानलाई अब डाइरेक्ट ल्याउनु भन्दाखेरि उनीहरू गाडी खोज्नु सक्दैन तपाईँको त्यहाँ बाटोको सुविधा छैन अब किसानै झ्याउ मान्छ के दाइ त्यस कारणले व्यापारीले किन्ने हो होइन व्यापारीले ल्याउने हो हामी बिचमा किन्ने हो दाइ अनि यहाँ ल्याएर सङ्कलन गरेर हामी बेच्ने हो दाइ एक मर एक रुपियाँ नाफा राखेर बेच्ने हो दाइ अनि यो कहाँको आलु हो नि यो मेन चाहिँ अर्ग्यानिक आलु चाहिँ हाम्रो सैलुङ दोरम्बा अनि दोलखाको आलु चाहिँ होइन एकदमै अर्ग्यानिक मिठो भन्ने छ होइन त्यो बजारमा धेरै माग तर इन्डियाको आलु चाहिँ अहिले विषादी छ भनेको छ त्यस कारणले इन्डियाको आलुमा चाहिँ धेरै माग छैन र रामेछाप दोरम्बा र दोलखाको आलु चाहिँ धेरै बजारमा माग अनि त्यसमा चाहिँ अहिले एकदम मारामार बिक्री छ अनि किसानले धेरै यसपालि चाहिँ भाव अलि पाएको छ के दाइ योभन्दा पहिला चाहिँ पाएको थिएन किसानले पाएको थिएन दाइ इन्डियाको आलु प्रशस्त सस्तो आउने त्यो बढी बिक्ने माग हुने बजारमा अहिले यो विषादी भएदेखि यता चाहिँ जोस हाम्रो गाउँको किसानले राम्रो भाव पाएको छ दाइ यसपालि भनेपछि योभन्दा पहिला त किसान मार्गमा परेर त भन्यो भने हामी
सबै तरकारीहरू बिसादी तपाईँको राम्रो राम्रो उताबाट आउने होइन बजारमा, अनि हाम्रो गाउँको तरकारी चाहिँ तपाईँको पटक्कै भाउ नआउने। अहिले चाहिँ इन्डियाको आलुमा धेरै बिसादी भएको हुनाले हाम्रो गाउँको आलु चाहिँ एकदमै माग अहिले बजारमा, त्योभन्दा बाहेक अरू धेरै बिक्दै बिक्दैन। इन्डियाबाट आउने आलु चाहिँ मा बिसादी धेरै छ भनेर भन्नुभयो। इन्डियाको आलुमा बिसादी आलु खाँदाखेरि उपभोक्ता मार्गमा पर्दैनन्, उसले त महँगोमा आलु पनि किन्नुपर्ने र बिसादी पनि खानुपर्ने, उपभोक्ता त उसले रोग पनि किन्यो र आलु पनि किन्यो, उपभोक्ता त मार्गमा पर्यो, उता किसान पनि दुब्लाउँदै गयो भने यहाँ त उपभोक्ता त धेरै मार्गमा पर्ने रहेछ नि धेरै दाइ। अनि त्यस कारणले अहिले हाम्रो यो सैलुङ दोलाखा सैलुङको आलु अनि रामेछापको आलु एकदमै माग बजारमा, त्योभन्दा अहिले व्यापार अरू आलु हुँदैन दाइ। रामेछापको आलु र भनिन्छ मुरेको आलु धेरै बेचिन्छ, मुरेकै आलु त यहाँ आउँदैन होला नि। कहाँ नआउनु दाइ, सबभन्दा बढी आलु आउनु भनेको नि दोलखा मुरेको, तपाईँको मुरेको आलु हो तर भन्छ आलु उता सैलुङको सैलुङको भन्ने छ होइन, तर आलु हो मुरेको देखाउनुहोस् त। अनि भने यो तपाईँको हाम्रो वर्षा दिन छ महिना वर्षा दिन हाम्रो माटो मुनि बस्ने हो दाइ आलु, यो तपाईँको यो यहाँको आलु चाहिँ 40 दिनमा तपाईँको फल्छ भने यो हाम्रो 6 महिना वर्षा दिन हाम्रो माटो मुनि चाहिँ बसेकै हुन्छ दाइ, धेरै राम्रो के आलु खानालाई। यो चाहिँ मुरेकै आलु हो, अर्ग्यानिक आलु मुरेकै आलु हो। यो कति रुपियाँ धार्नु पर्छ यो आलु? यो तपाईँको गाउँमा त अब 30-32 पर्ने हो होइन, अब गाडीमा ल्याउँदा धनी जोड्दाखेरि अहिले हामीले त्यस्तै 34-35-36 रुपियाँ किलो बेचिरहेको छ दाइ बडाबाट। किलोको कति भन्नु? 36 रुपियाँ केजी दाइ। यो किसानले कति पाउँछ भन्ने कुरा त ठ्याक्कै थाहा हुँदैन नि तपाईँलाई? थाहा हुँदैन, मैले त बिचबाट किन्ने हो दाइ। किसान तपाईँ पनि अरूसँग किन्नुहुन्छ? हजुर बिचमा। ठिक छ धन्यवाद, तपाईँले एउटा किसानहरूको चाहिँ उत्पादन गरेको बेचिदिनु भएको छ। हाम्रो भनाइ पनि तपाईँहरूको भनाइ पनि किसानले मूल्य पाओस्, व्यापारीले पनि तपाईँहरूको पेसा हो नमरोस् र आम उपभोक्ताले पनि सस्तोमा खरिद गर्न पाओस् भन्ने तपाईँलाई हाम्रो पनि यही हो मनसाय। तपाईँको चाहिँ के हो? त्यही चाहना हो हाम्रो पनि। अब इन्डियाको आलु अब धेरै पहिला बिक्थ्यो, यो माटो भएको आलु मान्छेले खाँदैन थियो के दाइ, अहिले जुन इन्डियाको आलु बिसादी जाँच गर्दाखेरि बिसादी धेरै भएको हुनाले हाम्रो यो नेपालको आलु चाहिँ अहिले धेरै माग यही आलु खाने भइरहेछ के। पहिला यो मान्छेले यहाँको मान्छेले यो आलु नराम्रो नमिठो भन्थ्यो, जब इन्डियाको आलुमा बिसादी थाहा भएपछि अहिले अनि यही आलु बढी माग छ दाइ बजारमा। तपाईँले त प्याज पनि लसुन पनि बेच्नु हुँदो रहेछ, यो लसुन त तपाईँको हो नेपाली लसुन होइन, यो कहाँको? चाइनिज हो कि इन्डियन हो कि कहाँको? चाइनिज दाइ। यो चाइनिज लसुन हो? हजुर हजुर। यसको त केही टेस्टै हुँदैन नि। अब यस्तो छ दाइ बजारमा अब यो चाइनिज लसुन अब मान्छेले त्यही त हो नि सजिलो खोज्ने, केलाउनलाई सजिलो खोज्ने, टेस्ट त अब नेपालीमै छ तर सजिलोको लागि चाइनिज बढी। ए यो प्याज, प्याज यो प्याज चाहिँ कहाँको? इन्डियाकै हो दाइ, नेपालमा अब हुँदै हुँदैन, उत्पादनै हुँदैन प्याज। यसमा बिसादी प्रयोग गरेको हुन्छ हो? बिसादी यसमा खै त्यो चाहिँ अहिलेसम्म थाहा भएन दाइ। यो अर्ग्यानिक प्याज त यस्तै हुन्छ त, फरक हुन्छ होला नि? त अब नेपालमा उपलब्ध भए अर्ग्यानिक हो, अब इन्डियाबाट आउने त अब बिसादी छ छैन त्यसमा अब थाहा भएन दाइ। ए भनेपछि यो चाहिँ तपाईँको उरा छ भनौँ भारतको हो, यसमा यो परीक्षण गरेर आएको छ कि त्यतिकै आएको छ, के हुन्छ यो? यसमा चाहिँ अहिलेसम्म परीक्षण गरेको भन्ने थाहा भएन होइन, मात्र एउटा इन्डियाको आलुमा बिसादी छ भन्ने कुरा थाहा भएको छ होइन दाइ। अरू चाहिँ आलुमा बिसादी छ? लाम्चो आलुमा। ए लाम्चो लाम्चो आलुमा बिसादी हुन्छ, त्यसो भने त्यो उपभोक्तालाई नकिन्नुहोस् भन्दै भन्दा हुन्छ हामीले? डाक्टरले सकेसम्म नखानुहोस् यो आलुमा धेरै बिसादी छ भनेर भन्नुभएको छ। यसको भनाइ चाहिँ बरु केही महँगो परे पनि नेपाली उत्पादन खानुहोस्, नेपालमै उत्पादन भएको खानुहोस् भनेर भन्नुभयो तपाईँले। नेपालको आलु र हर तरकारीहरूमा चाहिँ परीक्षण गर्नुपर्ने कि नपर्ने त? सकेसम्म पर्छ दाइ, अब नेपालमा त बिसादी मलाई जहाँसम्म लाग्छ बिसादी छैन होला जस्तो लाग्छ होइन, अब त्यो अब सरकारले सकेसम्म निरीक्षण गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। अहिले त नेपालमा पनि किसानहरू धेरै बाठो भएको छन्, किसानहरू पनि बिसादी प्रयोग गर्छन् नि। अब यो तपाईँको काउलीमा होइन, काउलीमा यो साँखुमा हुन्छ नि आलु, अब पुताली लाग्छ भनेर साँखुको सिजनमा त्यो आलुमा पनि बिसादी त राख्छ होला जस्तो लाग्छ मलाई। यो आलु हामीले खन्याएर टोकरीमा छानछुन गर्ने बेलामा एकदम राख आउँछ के दाइ, त्यसमा हुनसक्छ?
हुन सक्छ कि हुन्छ हुन्छ भन्ने लाग्छ मलाई. यो मुरेको आलुमा चाहिँ हुँदै हुँदैन, हाम्रो दोलखाको रामेछापको आलुमा चाहिँ हुँदै हुँदैन विषादी. भनेपछि मुरेको आलु दोलखाको आलु खाँदा चाहिँ हुने, जिरीको आलुमा चाहिँ विषादी हुँदैन, इन्डियाको आलुमा विषादी हुन्छ, यो आलुमा नि छैन भने प्रमाण चाहिँ कसरी गर्न सकिन्छ त? यसमा कस्तो हुन्छ भने दाइ, अब हाम्रो वर्षा दिन माटोमा नि रहन्छ, त्यस कारणले विषादी हुँदैन दाइ. अब वर्षा दिन माटोमा नि राखेर खन्ने बित्तिकै ल्याउने हो हाम्रो यो आलु भनेको, होइन? अब बिउलाई अलिअलि राखिन्छ किसानले घरमा, यसमा विषादी हुँदैन दाइ. कार्यक्रम कस्तो रह्यो प्रतिक्रिया पठाइदिनु हुन अनुरोध गर्दछौँ. कार्यक्रम हेरिदिनु भयो धेरै धेरै धन्यवाद. किसान आवाज, किसान आवाज, किसान आवाज, किसान आवाज. Oh, my God.